नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। दर्शकबिन, नेपाली कांग्रेसको महासमितिको बैठक 2069 सालको चैतमा नवलपरासीमा बसेको थियो। त्यसपछि काठमाडौँमा अहिले चलिराखेको छ। यो बीचमा नेपाली कांग्रेसको नेतृत्व परिवर्तन भएको छ। यो बीचमा मुलुकको राज्य प्रणाली परिवर्तन भएको छ, शासकीय संरचना परिवर्तन भएको छ र तल्लो तहसम्म जननिर्वाचित सरकार आएका छन्। 7वटा प्रदेशमा सरकार बनेको छ। केन्द्रमा नेपालको इतिहासमै शक्तिशाली 2/3 सरकार चलेको छ। तर पनि 1997 यता 2007 साल यताका चरणका नेपालका प्रजातान्त्रिक क्रान्तिलाई केलाउने हो भने सबै क्रान्तिमा नेतृत्वदायी निर्णायक भूमिका निर्वाह गरेको नेपाली कांग्रेस चाहिँ प्रमुख प्रतिपक्षको बेन्चमा छ। कुनै पनि स्थानीय तहमा 7वटा प्रदेशमा विशेष गरी नेपाली कांग्रेसको सरकार छैन। केन्द्रमा त्यस्तै भूमिका छ। स्थानीय तहमा पनि त्यही निरहता नेपाली कांग्रेसको पार्टी पंक्तिले सामना गर्नु परिराखेको छ। तर पनि अहिले चलिराखेको महासमितिको बैठक यी तमाम चुनौती, यी तमाम निराशा चिर्ने मामिलामा सफल हुन्छ कि हुँदैन भन्ने बहस चल्दै गर्दा अहिले हलबाट जे जस्ता प्रतिक्रियाहरू आइराखेका छन्, यो महासमितिको बैठक पनि कर्मकाण्डी पाराले सकिने हो कि भन्ने आशंका व्याप्त छ। यही मेसमा नेपाली कांग्रेसको एउटा पुस्ता जो त्यागको नजिर स्थापित गरेर गयो, नेपाली कांग्रेसको एउटा पुस्ता जसले पार्टीको समृद्धिका लागि, विकासका लागि ठूलो योगदान गर्यो र त्याग अनि नैतिकता प्रदर्शन गर्यो, त्यही पुस्तासँग राजनीतिको लामो कालखण्ड व्यतीत गर्नुभएका नेपाली कांग्रेसका पुराना नेता, महासमितिका सदस्य पनि हुनुहुन्छ। ओमकार श्रेष्ठ हामीसँग संवादमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। हुन त आज दुईटा सन्दर्भ प्रसङ्ग, एउटा पुस 1 पनि परेको छ। तत्कालीन नेपाली कांग्रेसको शक्तिशाली सरकारलाई तत्कालीन राजाले कु गरेर प्रजातन्त्र अपहरण गरेर 30 वर्षसम्म नेपालमा पञ्चायती व्यवस्था स्थापित गरे भनेर हामीले इतिहासमा पढेको एउटा कालखण्डसँग जोडिएको थियौँ। त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ नेपाली कांग्रेसको महासमितिको बैठक एउटा दबाव र बाध्यताका बीचमा, एउटा विधानअनुसार स्वाभाविक हो तर दबाव र बाध्यताका बीचमा चलिराखेको यो महासमितिको बैठक, त्यही बैठकभित्र सहभागी मध्येको एकजना तपाईँ पनि। भलै राजनीतिक पृष्ठभूमि एउटा गौरवपूर्ण छ, तर पनि के देखिराख्नु भएको छ? अघिल्तिर नेपाली कांग्रेसले सामना गर्नुपर्ने चुनौती चिर्नको लागि यो बैठक सफल होला कि नहोला, अथवा मैले अनुमान गरे जस्तै कर्मकाण्डी भएर सकिएला? तपाईँको प्रश्न सुनेपछि नै मलाई हाँसो उठ्यो। यो कस्तो अवस्था हुँदो रहेछ भने कहिलेकाहीँ भएको कुरा भन्न पनि गाह्रो हुने, नभनी गुम्सा राख्न पनि नसकिने। यो महासमिति जो बन्यो, बसिरहेछ, चलिरहेछ, जहाँ म गइनँ यसपालि मैले भाग लिइनँ। किन भाग लिइनँ भन्दाखेरि सबभन्दा पहिलो कुरा म स्पष्टै गरिदिउँ कि मलाई यो महासमितिबाट केही होला भन्ने मेरो विश्वास लागेन। यो महासमिति हाम्रो विधानअनुसार महाधिवेशन बस्ने वर्ष बाहेक प्रत्येक वर्ष बस्नुपर्ने बाध्यात्मक प्रावधान छ हाम्रो विधानमा। किनभने यो महासमिति महत्त्वपूर्ण छ र यो बाध्यात्मक किन अवस्था बनाएको त विधान बनाउँदा भने 1 वर्षसम्म सरकारले या पार्टीको नेतृत्वले गरेका कामहरूको बारेमा मूल्याङ्कन गर्दै आगामी वर्षको लागि कार्यक्रम गर त्यसमा सुधार गर्नुपर्ने या त्यसैलाई निरन्तरता दिनुपर्ने के हो, त्यो समग्र कार्यकर्ताको विचारलाई पनि समेटेर पार्टीलाई अगाडि बढाउनको लागि भनेर यो महासमितिको प्रावधान राखिएको हो। तर यहाँ के हो भने महासमिति भनेको एउटा नगरी नहुने बाध्यात्मक कर्मकाण्डीको रूपमा मात्रै मान्छेले बुझे। अहिले त किन पनि गर्न बाध्य भयो, किन 2 वर्ष त गरेन र अहिले पनि किन गर्दैछ भने वास्तवमा गर्न चाहेर भन्दा पनि अब देश सङ्घात्मक भए, विधान हाम्रो एकात्मक राज्यको संरचना भएको बेलामा बनेको छ र सङ्गठनलाई अब सङ्घात्मक संविधान अनुकूलको बनाउनु पर्यो, अनुसार बनाउनु पर्यो। त्यो बाध्यात्मक परिस्थिति हामीसँग छ। त्यही विधान संशोधन गर्नको लागि अब यो महासमिति बस्नु पर्या हो र त्यही विधान संशोधन गर्नको लागि बस्दाखेरि जुन विधान संशोधन संशोधन गर्ने भने एउटा कमसेकम कार्यपत्रको रूपमा केन्द्रीय समितिबाट आउनु पर्थ्यो र केन्द्र समितिमा विधान संशोधनको लागि एउटा प्रस्ताव तयार गर्न सकेन। कोसिस उहाँले धेरै गर्नुभयो। कानुन व्यापारी कांग्रेसको केन्द्र समितिको यति लामो दिनसम्म बसेको बैठक यो पहिलो होला।
यति लामो केन्द्र समिति अघिल्लो बैठक पनि लामै बसे हो यो त्योभन्दा पनि लामो भइसक्यो 9 गतेदेखि अहिलेसम्म टुङ्गो लागेको छैन र किन टुङ्गो लागेन भन्दाखेरि विवाद हेर्दाखेरि अरूमा भन्दा पनि पद कति बनाउने त्यसमा निर्वाचित कति मनोनित कति यो विवादको विषय थिएन किन थिएन भने हामी देशको संविधान अनुसारको विधान बनाउँदैछौँ देशको संविधानमा स्पष्ट के लेखेको छ स्पष्ट छ धारा नम्बर मलाई याद भयो दलसँग सम्बन्धित व्यवस्था दल सम्बन्धित व्यवस्था त्यसमा स्पष्ट के लेखेको छ भने प्रत्येक पार्टीका पदाधिकारीहरू निर्वाचित हुनुपर्ने छ सबै पदाधिकारी स्पष्ट लेखिएको छ स्पष्ट दल सम्बन्धी व्यवस्थामा भनेपछि यहाँ कति निर्वाचित गर्ने कति मनोनित गर्ने यो विवाद कहाँ हो किन के आवश्यक भने या त हामीले संविधानलाई बुझिनौँ या हामी संविधानलाई मिच्न खोज्दैछौँ जुन संविधान हामीले बनायौँ भने गर्व गरेर छाती फुलाएर हामी हिँडिरहेका छौँ हामीले संविधान बनायौँ हामीले निर्वाचन गरायौँ भनेर हामी गर्व पनि गर्ने एकातिर अब त्यो संविधानले लेखेको प्रावधानको बारेमा हामी कि संविधान संशोधन गर्नतिर हिँडे पनि हुन्थ्यो संविधान संशोधन नगरिकन संविधानको प्रावधानलाई नआएर निर्वाचित हुनुपर्छ भन्ने पदाधिकारीको बारेमा कति मनोनित गर्ने र कति निर्वाचित गर्ने भन्ने प्रावधानमा जो छलफल र जुन टुङ्गो लाग्न नसक्नु यो भन्दा दुर्भाग्यपूर्ण अवस्था कांग्रेसको लागि भनेपछि तपाईको समग्रतामा चाहिँ अहिले सेन्ट्रल कमिटीले केही गरेन अहिलेको नेतृत्वले आत्मआलोचना समीक्षा केही पनि गर्न तयार भएन नैतिकता पनि देखाएको अवस्था छैन आलोचना आइराखेकै छ भन्दा यो साक्षी किनारामा म सही गर्नको लागि महासमितिमा किन जाउँ तमाम विकृतिहरूको एउटा हिस्सा बोकेर कार्यकर्ताको बीचमा जाने हिसाबले मात्रै भन्ने तपाईको विश्लेषण हो सेन्ट्रल कमिटीले अहिले वास्तवमा गर्नु पर्थ्यो के भने एकातिर त विधानको कुरा छँदै छ अर्कोतिर भर्खरै 1-1.5 वर्ष अगाडिबाट चुनाव भएको छ एउटा देशको मेरुदण्डको रूपमा रहेको प्रजातान्त्रिक पार्टी नेपाली कांग्रेस देशमा जति पनि राजनीतिक परिवर्तनको लागि आन्दोलनहरू गरे क्रान्ति गरे त्यो सबैको नेतृत्व लिएको पार्टी नेपाली कांग्रेस त्यो नेपाली कांग्रेस जसलाई जनता हामी के भन्छौँ भने नेपाली कांग्रेस भने बनाउनु पर्दैन आफै जन्मन्छ भन्छ जन्मदाखेरि कांग्रेस भएर जन्मन्छ मान्छे भन्छ र कम्युनिस्टको बारेमा त्यसो भन्दैन त्यो जन्मेको मान्छेलाई कम्युनिस्ट बनाउनु पर्ने हो पछि कम्युनिस्ट चाहिँ पछि बनाउनु पर्ने कांग्रेस बनाउनु पर्दैन आफै जन्मन्छ भन्ने त्यस्तो पार्टीलाई आज जुन निर्वाचनमा हामी जुन किसिमको हाम्रो नतिजा देखियो उम्मेदवारको सम्बन्धमा जहाँसम्म मलाई जनताको नेपाली कांग्रेसप्रतिको विश्वासको कुरा गर्ने हो भने मत हाम्रो घटेको छैन जनताको विश्वास घटेको पनि छैन तर हाम्रो उम्मेदवार हारेका छन् भन्दाखेरि नेपाली कांग्रेसप्रति विश्वास अझ पनि छँदै छ तर नेपाली कांग्रेसको कार्यशैली र नेपाली कांग्रेसको उम्मेदवारहरू जनताले रुचाएनन् यस बारेमा हामीले समीक्षा गरेर अब के भयो के कारणले हाम्रो नतिजा जस्तो भयो त भन्ने विस्तृत छलफल गरेर समीक्षा गर्नुपर्ने र त्यसको जिम्मेवारी बोक्नुपर्ने किनभने उम्मेदवार छान्दाखेरि त त्यही सेन्ट्रल कमिटीले छाने हो नि त्यही सेन्ट्रल कमिटीका साथीहरू सबैले सहमति दिएकै हो नि छानेकोमा उहाँहरूको हात नभए पनि सहमति दिने मात्र उहाँहरूको हात छ नि त्यसैले त्यो नैतिक जिम्मेवारी लिएर अब कसरी अगाडि जाने भने छलफल गरेर प्रस्ताव बनाउनु पर्ने अर्को महत्त्वपूर्ण काम थियो त्यो पनि उहाँहरूले गर्न सक्नु भएको छैन विधानको त्यही हालत छ अब राजनीतिक कार्यक्रम राजनीतिक प्रस्तावहरू आर्थिक प्रस्तावहरू धर्मको बारेमा यस्तो विवादहरू भइरहेछ पार्टीभित्र अब हामीले धर्मनिरपेक्ष भनेर राख्यौँ संविधानमा हामीले राख्या भनेर भन्छन् भने त्यो विवाद किन गरिरहेको किनभने नेपाली कांग्रेसको वास्तवमा डिरेल हुन आवश्यक थियो धर्मको सम्बन्धमा हामी स्पष्ट थियौँ कि धार्मिक स्वतन्त्रता राखिदिए पुग्छ यहाँ निरपेक्ष र हिन्दू राज्य भन्ने आवश्यक थिएन किन क्याटेगोरिकली एउटा भन्दाखेरि अर्कोलाई चोट अलिकति भए पनि पुग्छ फेरि क्याटेगोरिकली नभनिकन अहिले 15 सालको संविधानमा र त्यसपछि बनेका 47 सालको संविधानमा धार्मिक स्वतन्त्रता भन्ने थियो सबै धर्म आफ्नो धर्म मानेर बस्ने सबैको स्वतन्त्रता थियो त्यो नगरिकन निरपेक्ष राखिसकेपछि अहिले यो विवाद जो निस्केको छ अब कि त प्रस्तावको रूपमा तयार गर्न सक्नु पर्थ्यो नि त्यो पनि सक्नु भएन तर महामन्त्री पार्टीका महामन्त्री आफै आइराख्नु भएको छ होइन उहाँको महामन्त्रीजीको कुरा गरौँ अब मलाई
छुट्टै धार महासमितिमा पनि भनिराखिएको छ। होइन, तपाईँ सोधिहाल्नुभयो। उहाँले हिन्दू धर्मको सम्बन्धमा हिन्दू राज्यको बारेमा जन्म सङ्ग्रह गर्नुपर्छ भनेर भन्नुभयो। हिजो मात्रैको उहाँको अन्तर्वार्ता मैले सुने। उहाँले भन्नुभयो अब होइन हिन्दू र अरू केही भन्ने निरपेक्ष भन्ने काम छैन, यसलाई धार्मिक स्वतन्त्रता भए पुग्छ भने। अब कुन चाहिँ हो? जन्म सङ्ग्रहमा उहाँको स्ट्यान्ड गुम्या हो त छोड्या हो। त्यसैले उहाँहरू कन्भिन्स आफैमा क्लियर हुनु भएन कि यो कन्फ्युज तरिकाबाट नेतृत्वले गर्न सक्दैन। र यो महासमितिमा म किन गइनँ तपाईँले भनिहाल्नुभयो। वास्तवमा के हो भने 84 जना सदस्य भएको केन्द्रीय समितिमा 2-3 हप्तासम्म छलफल गरेर एउटा निष्कर्षमा पुग्न नसकेको कुरा 1600 साथीहरूको बिचमा ल्याएर फ्याँकिदिँदाखेरि 3 दिनको बाद फ्याँकिदिँदा त्यहाँ कतिजनाले बोल्ने हो, 3 दिनमा कतिजनाले बोल्न पाउला, त्यो बोल्दा निर्णय के हुने होला र त्यो निर्णय भयो भनेर कसले भन्ने, यो जम्मै कन्फ्युजन देखेँ। र मैले विगतका पनि महासमितिहरू हेरेको छु, जस्तो योभन्दा अगाडिको महासमिति 64 त्योभन्दा अगाडिको नवलपरासी, त्योभन्दा अगाडिको जो महासमितिहरू भएको थियो त्यो महासमिति सानेपामा भएको थियो, गेजाउ नै हुनुहुन्थ्यो। त्यो भएर एकता महासमिति थियो, जस्तो शेरबहादुरजीको प्रजातान्त्रिक काङ्ग्रेस र नेपाली काङ्ग्रेस दुईटाको एकताको। जसको पहिलो दिन कृष्णजी, गिजाप्सा, शेरबहादुर 3 जनाले हात समातेर उभिनुभयो मञ्चमा। एक भयो, सबले ताली बजायौँ, हामी सब बडा खुसी भयौँ, उत्साहित भयौँ। भोलिपल्ट कृष्णजीको राजीनामा आएको कुरा पढ्नु मैले नै पढ्यो। पार्टीले त्यो चिठीसम्म लुकायो, महासमितिले प्रस्तुतसम्म गरेन। त्यो उहाँले पठाइसकेको चिठी प्रस्तुतसम्म नगरेर मलाई उहाँले फोन गर्नु खबर गर्नुभयो कि मैले पार्टीबाट आफूलाई अलग गरेँ, त्यो चिठी पढ्यो भनेर खबर गरिसकेपछि त्यो चिठी ल्याएर मैले पढ्नु पऱ्यो भन्दा मैले स्पष्ट भएको थिएँ म जन्तीमा जान भनेर तयार भएर आएको मान्छे मराइमा उभिनु पऱ्यो भनेर। यसरी भन्दाखेरि कुनै किसिमको रियाक्सन भएन। त्यही महासमितिमा मौखिक एउटा प्रस्ताव आयो कि अब पार्टीले संहिता र गणतन्त्रलाई स्वीकार गर्नुपर्छ। त्यति बेलासम्म पार्टीको विधानमा चाहिँ यथावत थियो, विधान काटिएको संवैधानिक राजतन्त्रै थियो, अब संहिता पनि थिएन। संहिता आएपछि फ्लोरबाट सबभन्दा पहिले आवाज उठाउने मान्छे मै हुँ त्यो बेला पनि, कि यो यत्रो गहन विषय प्रस्तावको रूपमा आयो। आइसकेपछिमा यो असल र खराब केही हो हामीलाई थाहा छैन, त्यसले यसमा अध्ययन गर्नु पर्यो, 2-4 दिन छलफल गरिदिनुहोस्, अध्ययन गरिदिनुहोस्, त्यसपछि के गर्ने भन्ने कुरा पार्टीले निर्णय गर्नुपर्छ भनिसकेपछि अर्को साथीले बोले गर्दा त्यहाँ एउटा हेभोक क्रिएट भयो, हो हल्ला भयो र चल्न यो अधिवेशनको बैठक चल्न सकेन। नसकेपछि बैठक स्थगित भयो। स्थगित भयो भनेर घोषणा गरेपछि हामी बाहिर निस्क्यौँ। स्थगित भयो, बाहिर गए चिया खान खाने, कोही पत्रकारसँग कुरा गर्न थाले, कोही कता गए। र त्यही मौकामा फेरि बाँकी भएका साथीहरूलाई जम्मा गरेर छरेभित्र ताली बजाएर पास गराएको छ भने यो महासमिति साथीहरूको सहमतिमा प्रस्ताव पास गर्नुपर्ने कुरा मलाई त्यो अनुभव मैले बिर्सिएको छैन। त्यही यो पनि यही हो, जब 84 जनाले सहमत गर्न नसकेको अब ल्याएर त्यहाँ बहुमतमा ताली बजाएर पास गर्यो भनेमा म 60 किनारा सरल गरेर उहाँ चाहिँ म जान्न भन्ने हिसाबले म चाहिँ यसपालि जोइन गरेँ। अब जस्तो यहाँले भन्नु, मैले अघि सुरुमा पनि अलिकति पृष्ठभूमि जोडेको थिएँ, त्यो एउटा निष्ठाको राजनीति, त्यागको राजनीति, नैतिकताको राजनीति गरेको पुस्ता सँगसँगै राजनीति गरेर आउनुभएको तपाईँ है। कृष्णप्रसाद भट्टराईको प्रसङ्ग जोडिहाल्नुभयो। त्यति बेला विशेष गरी संवैधानिक राज संस्था छोड्ने मामिलामा, हिन्दू राष्ट्र छोड्ने मामिलामा, संहिता र गणतन्त्रमा जाने मामिलामा भट्टराईको ठुलो असहमति थियो। 2 पृष्ठ लामो राजीनामा आयो भने त्यति बेला त्यो पुस्ताको त्याग सँगसँगै हुर्केर आएको पुस्ताले चलाएको हो नि पार्टी त हो। अब यहाँनिर तपाईँले मैले भन्नुपर्ने भयो, तपाईँले उठाइदिनु भयो, सुबह खुसी लाग्यो। वास्तवमा नेपाली काङ्ग्रेस चाहिँ विचलित भयो भने एउटा त्यो शेरबहादुरजी, रामचन्द्रजी 21-22 सालदेखि विद्यार्थी राजनीतिबाट सुरु गरेको कार्यकर्ताहरू हुन्। उहाँहरू धेरै जेल पनि बसे। हामी जेलमा छँदाखेरि उहाँहरू भर्खर नयाँ केटाहरू पसेका थिए। हामीले उहाँ तर्सिएला भनेर बडा माया गरेर बडा मिठो मिठो खुवाएर
किन प्राय जेलमा नमिठोको दुःख पायो भनेदेखि फेरि बाहिर गएर कामै नगर्ला भने किन आन्दोलन बन्द भइसकेको थियो शोभनजीको आन्दोलन बन्द भइसकेको थियो किन यो नेपाली कङ्ग्रेसलाई बचाउनका शोभनजीले जो योगदान गर्नुभयो यही पनि म तपाईँ विचार भनिहालौँ यत्रो महाधिवेशन भए यत्रो हिजो उद्घाटन समारोह भए सारा नेताले बोले सुवर्ण शमशेरको नामसम्म कसरी उच्चारण गर्न सकेन त्यहाँ जबकि यो पार्टी बचाउनको लागि सुवर्ण शमशेरको जतिको योगदान र त्याग अरू साथीहरूको तुलनामा उहाँको कम थिएन बढी नभन्नु होला विश्वको अगाडि बढी नभन्नु होला गणेशमानको अगाडि बढी नभन्नु होला तर कम चाहिँ निश्चित रूपमा होइन त्यस्तो मान्छेको नाम पनि उठान गर्न सकेन पनि अहिले आएर यो तपाईँले त्यागको कुरा उहाँहरू जो शेरबहादुर रामचन्द्रजी लगायतका साथीहरू बडा सङ्घर्ष गरेका साथीहरू हुन् बडा योग्य साथीहरू हुन् तर किन बिग्रियो त भन्दाखेरि अहिले त्यस बेला सिस्टम प्राप्त गर्नको लागि सङ्घर्ष थियो पद थिएन सब इमान्दार थिए अबको बेला कस्तो आयो भने पद अगाडि आयो अब सङ्घर्ष के को लागि सङ्घर्ष भन्दा पदको लागि मात्रै सङ्घर्ष बाँकी रह्यो सिस्टमको लागि भएन त्यसले गर्दाखेरि पदप्रति उहाँहरू ज्यादै लालायत हुनु भयो ज्यादै लोभिनु भयो पदप्रतिको आसक्ति ज्यादै बढी भयो त्यो पदको आसक्ति किन भयो भन्दाखेरि त्यो पदको आसक्ति पनि हुनुपर्नेको सुख सुविधा आवश्यक पर्यो अब दुःख पाउने अघिल्तिरका सङ्घर्षका आयामहरू अब छैनन् अब आरामदायी जीवन चाहियो आरामदायी जीवन एउटा गाडीले पुगेन धेरै चाहियो एउटा गाडी त्यो गाडीले भएर त्योभन्दा राम्रो गाडी चाहियो लेटेस्ट मोडल चाहियो कति त्यो त तपाईँले देखिरहनु भएको छ अहिले राष्ट्रपतिको कुरा कति करोडको 18 करोडको गाडी चाहियो कि कस्तो त्यत्रो एउटा डेरामा बस्ने हामी साथीहरू त अलमोस्ट डेरामा बसेका साथीहरू हुन् नि उहाँलाई यत्रो दरबार हुँदाखेरि पुगेन अब भएका एउटा संरचना पनि भट्काएर एक्सपान्सन गर्नु पर्यो हेलिकप्टर त्यहाँ राख्नु ठाउँ चाहियो के चाहियो किन चाहियो यहाँ मान्छेले खाना नपाएको देशमा जनतालाई केही गर्न नसकेको देशमा नेतृत्व त्यही जनताबाट आएको नेतृत्व भोलि फेरि त्यही जनतामा फर्काउनु छ यत्रो सुख सुविधा र देशको स्रोतहरूलाई खर्च गर्नलाई किन आवश्यक थियो र नगरे भए पनि हुन्थ्यो एसेन्सियल नहुने कुरा त गरेको ठिकै हो तर त्योभन्दा बढी आवश्यक गर्दाखेरि अहिले मान्छेहरूको वितृष्टा नेताहरूप्रति किन भयो अब हामीलाई नेता एक जमाना थियो हामी जेलमा छँदाखेरि पञ्चायतका जसले हामीलाई ठुने जसले आजन्म कैद दिए जसले झुन्ड्याउन कोसिस गरे त्यस्ता नेताहरू पनि त्यस्ता पदाधिकारीहरू पनि आउँदा हामीलाई देखेपछि दुई हात जोडेर नमस्कार तपाईँहरू निष्ठाका राजनीति गर्नेहरू तपाईँप्रति हाम्रो नमन छ के गर्ने राजनीति हो शासन हो हामी तपाईँलाई ठुन्नु पर्यो नमस्कार छ भनेर त्यस्तो गर्ने संस्कारबाट आएका हामी आज यस्तो सुख सुविधामा हामी जानुपर्ने आवश्यकता थिएन यसैले गर्दाखेरि अहिलेका नेताहरूप्रति मान्छेको विश्व कस्तो किसिमको आस्था छ मैले तपाईँलाई भन्नु पर्दैन मलाई त अहिले कसैले नेता भनेर भन्यो भने योभन्दा ठुलो गाली बरु अरू गाली गऱ्यो भने म सुन्न तयार छु नेता भनेको शब्द मलाई सुन्न मन लाग्न छोड्यो मलाई मन लाग्न छोड्यो भने योभन्दा नराम्रो किन शब्दप्रतिको घृणाभाव राजनीतिले समग्र राजनीति चरित्रले जन्माइदियो केही व्यक्तिले गर्दाखेरि त्यो पनि समग्र बिग्रेको छैन अहिले पनि म मान्छु अहिले पनि जम्मै राजनीतिज्ञहरू बिग्रिया छैनन् राम्रो राजनीतिक अहिले पनि धेरै छन् असङ्ख्य छन् तर यो बिग्रेका वर्गले यसरी दबाइदियो जसले गर्दाखेरि जनतामा राजनीतिज्ञ भन्ना साथै बदमास चोर फटा घुसिया भ्रष्ट लुच्चा राजनीतिज्ञ भने पर्यायको रूपमा देखियो त्यसैले मलाई चाहिँ कसो अब के भन्ने यसलाई अब नेपाली कङ्ग्रेसकै महासमितिको सदस्य हुनुहुन्छ पूर्व सांसद नेपाली कङ्ग्रेसको प्रजातान्त्रिक आन्दोलन तर मैले आजको बहस चाहिँ विशेष गरी नेपाली कङ्ग्रेस बिग्रियो सिद्धिने भयो नासिने भयो भन्ने आम रूपमा आइराखेको प्रतिक्रिया महासमितिका सदस्यहरू जहाँ गए पनि ठोकिने एउटा माहौलमा छौँ हामी त्यस अर्थमा यो नेपाली कङ्ग्रेसभित्र त्योभन्दा पछिल्लो पुस्ता तयार नहुँदाको परिणाम हो यो केही समयको लागि यो सङ्क्रमण हो हामी अर्को पुस्ता आएपछि टेकओभर गरिहाल्छ भनेर भन्न सक्ने ठाउँ छ कि छैन अब मलाई बडा दुःखका साथ भन्नुपर्छ हामीसँग बडा योग्य बडा राम्रा बडा इमान्दार साथीहरू यो नयाँ पुस्ता नभएको होइन अझ पनि छ तर उहाँहरूमा हिम्मतको कमी भयो हामीले यङ भनेका हामीले केटा भनेका मान्छेहरू पनि
अहिले 40 र 50 को रेन्जमा छन् उहाँ उमेरको हिसाबले एक किसिमका म्याच्योर्ड मान्छेहरू छन् तर उहाँहरूमा त्यो अलिकति हिम्मत भइदिएको भए उहाँको जो युनिटी यही सेन्ट्रल कमिटीमा उहाँहरू 50 जनाभन्दा बढी हुनुहुन्छ यस्ता युवाहरू तर उहाँहरू आफैमा युनाइटेडली बस्न सक्नु भएको छ विभाजित हुनुहुन्छ किन आवश्यक पर्यो किन विभाजित हुनु पर्यो उहाँहरूलाई अब नेतृत्व उहाँहरूको हो अब हामी पुराना वर्गले त भनौँ अब हाम्रो टाइममा टाइप गर्ने थियो भने अब कम्प्युटर मात्रै नभएर ल्यापटप मात्रै नभएर अब खल्तीमा बोकेर हिँड्ने भइसक्यो मोबाइलले सबै कुरा गर्ने जमाना आइसक्यो पनि अहिले यति अगाडि गइसक्यो एडभान्स सिस्टम आइसक्यो यो सिस्टमलाई म्याच गर्नको लागि म आफूले मोबाइल लिएर हेर्छु तर त्यसमा जति एपहरू छन् म चलाउन जान्दिनँ सिकाउन पनि आज सिक्छु भोलि बिर्सन्छ भोलि सिक्यो पर्सि बिर्सन्छ पनि यस्तो सिस्टममा अब नयाँ जेनेरेसन लिडरसिप लिने हो त्यो नयाँ जेनेरेसन नेपाली कङ्ग्रेसको टाइपिङ जेनेरेसनले अहिलेको 10औं जेनेरेसन आइसक्यो प्रविधिको क्षेत्रमा त्यसलाई हस्तान्तरण गर्न पत्याउन सकिराखेको हस्तान्तरण हुँदैन पत्याउन पनि सकेन होइन त्यो होइन यो नेतृत्व कसैले पनि हस्तान्तरण गर्दैन हस्तान्तरण गरेर योग्यको हातैमा पर्छ भन्ने पनि होइन संस्थापूर्वक खोज्ने वातावरण पनि त छैन होइन खोज्ने पनि होइन प्रक्रिया नै छ नि वैधानिक प्रक्रिया नै छ नि जस्तो तपाईँले अहिले महाथिर मोहम्मदको कुरा भनौँ उहाँले हस्तान्तरण त गरेर निस्किया हो नि तर सक्नु भएन फेरि फर्केर आउनु पर्यो भने हस्तान्तरण गरेर सही मान्छेको हातमा पर्छ भन्ने जरुरी छैन गलत मान्छेको हातमा पनि किन मलाई मनपर्नेलाई मैले हस्तान्तरण गर्छु त्यसैले मैले हस्तान्तरण गर्ने होइन कि युवा पुस्ताले आफू सशक्त हुनु पर्यो सङ्गठित हुनु पर्यो र वैधानिक प्रक्रिया जो छ त्यो वैधानिक प्रक्रियामा उहाँहरू अगाडि आउनु पर्यो त्यसबाट लिनु पर्यो त्यो लुट्ने होइन त्यो मलाई वैधानिक प्रक्रिया न त वैधानिक प्रक्रिया किन राख्ने वैधानिक प्रक्रियाबाट यदि परिवर्तन भएकोलाई लुटेर लग्यो भन्ने भयो भने त त्यो प्रक्रिया आवश्यक तर त्यसो त्यो रूपमा नेतृत्व तहसम्मको लागि निर्णायक रूपमा हस्तक्षेप गर्न सक्ने पुस्ता पनि तयार भएको छैन नि त छ त्यो वातावरण छैन वातावरण त तपाईले नबनाउनु वातावरण त म तपाईलाई भन्छु तपाईले भन्नु टिकट वितरणकै कुरा गर्नु बुझे टिकट वितरण बनेर आउने हो नि त चुनाव लड्दा टिकट वितरण गर्दा त्यो अहिले पुरानैका बुढाहरूको हात होला तर अधिवेशनमा जो तलबाट चुनेर आउने सदस्य त तलैबाट आउने हो नि त्यो बुढाहरूको हात त हुनु नि त्यहाँबाट तपाईँले आफूले आउन सक्नु पर्यो नि साथीहरूलाई कन्भिन्स गरेर आउन सक्नु पर्यो नि आउनु पर्यो नि त्यही गएर बुढाहरू बिग्रियो पनि भन्ने त्यो बिग्रेकै बुढासँग माग्न किन हिँडेर आयो भने त्यसैले म भन्छु युवाहरूमा हिम्मत चाहियो योग्यता छ समर्पण पनि छ त्याग पनि छ तर हिम्मत भएन त्यो हिम्मती गरेर अहिले जो एउटा समूह साथीहरूले अस्ति पनि एउटा प्रस्ताव दियो अरे करिब 50 पृष्ठ 52 पृष्ठको त्यस्तै अर्को ग्रुपले पनि त्यस्तै गरिरहेको छ यो जम्मै किन ग्रुप तपाईँहरू एक ठाउँमा बस्नुहोस् न बाबा तपाईँहरू युवा पुस्ता एक ठाउँमा बसेर एउटा यस्तो कार्यक्रम बनाउनुहोस् हामीसँग साथ दिने हामी सहयोग गर्छौँ हामी समर्थन गर्छौँ किन जस्तो मैले भने अब मलाई कुनै पद चाहिँदैन मलाई अनुकरण गरेर मैले जस्तो गरेर अरूले भन्न सके भए राम्रो हुन्थ्यो तर भन्नु भएन भने भन्नु पऱ्यो जस्तो पुरानो साथीहरूले नभनेको साथी धेरैलाई त हराउनु भएको छ नि उहाँहरूले जस्तो लास्ट अधिवेशनै कुरा गऱ्यो भने तारनाथलाई त हराएकै हो नि तारनाथलाई हराएर अर्को यङ केटाहरू पनि जितेरै आएको हो नि भने त्यो हराउनु पनि त सकिन्छ नि त्यो वैधानिक प्रक्रियाबाट हराउँदाखेरि गुनासो गर्ने ठाउँ हुँदैन किन विधानले दिएको महाधिवेशनमा त हरेक नेतृत्व परिवर्तन भइरहन्छ किन महाधिवेशन भनेकै विगतलाई समीक्षा गर्ने आगतको कार्यक्रम गर्ने र त्यसको नेतृत्व छान्ने हो महाधिवेशन भनेको अनि त्यो नेतृत्व छान्दाखेरि डराउने किन कोहीसँग डराउनु पर्ने आवश्यकै छैन म त सधैँ निष्ठापूर्वक तल्लो तहदेखि माथिल्लो तहसम्म राजनीतिक प्रणाली चल्यो भनेदेखि चाहिँ तपाईँले भनिराखेका कुराहरू व्यवहार त लागू होलान् समस्या नदेखिएला नेतृत्व तहसम्मै नत्र निष्ठाको राजनीति हामी कहाँ गर्छौँ र तपाईँले तारानाथ राणावतको प्रसङ्ग जोडिहाल्नुभयो महासमितिको सदस्यताका लागि उम्मेदवार दिनको लागि सुरुमा 50,000 तोकियो अरे त्यहाँनिर दरखास्त फारम पछि विवाद भएपछि 30,000मा झारियो अरे अनि त्यहाँनिर इमान्दार मान्छेले म चुनिएर जान्छु निष्ठाको राजनीति गर्छु शुद्धिकरण गर्छु भन्ने त्यो प्लेटफर्म पनि त छैन अहिलेको नेतृत्व त त्यही हो मैले त्यही कारणले भन्दैछु त्यहाँ
बहुसङ्ख्या अहिले युवा छ सेन्ट्रल कमिटीमा। त्यो बहुसङ्ख्या के हेरेर बस्नु भएको छ त? अहिलेको चुनावको कुरा गर्ने हो भने त अधिकांश साथीहरू त त्यही हो नि, डन, ठेकेदार, व्यापारी, टिकट किनबेचदेखि लिएर चुनावमा मत किनबेचसम्म त सबै चलेकै हो नि। सुरुमा टिकट किनबेचबाट सुरु भएर तल मत किनबेचसम्म त चलेकै हो नि, होइन र? निर्वाचन आयोगले जसुकै आचार संहिता बनाए पनि एउटा क्षेत्रमा 12वटा तपाईँ एम्बुलेन्स बाँडेको त हुँदै हो नि, कसैले 10वटा बाँडेकै हो नि। करोडौँ खर्च भयो, मेरो त यति करोड खर्च भयो, उति करोड खर्च भयो भनेकै हो नि। लिखितमा नआउला त्यो, आइरहेकै छ नि। त्यसैले यो जम्मै कुराको लागि युवाहरूमा हिम्मत गरेर होइन हामी छौँ, हामीलाई के चाहिने हामी गर्छौँ भनेर एउटा यत्रो सिस्टम यही युवाले गरे हो नि। यत्रो सिस्टमसँग लडेर उसका समयको राजतन्त्रबाट तपाईँ निरङ्कुश राजतन्त्र सुरु हुन खोजिएको थियो, त्यसलाई हटाएर फेरि समय राजतन्त्रमा फर्काएर अनि गणतन्त्रमा ल्याएको होइन र? कसले ल्याएको थियो? त्यो सडकमा आउनेहरू त जम्मै युवाहरू होइन र? हामी जस्तो बुढा कतिजना थिए र? त्यो हामी जस्तो बुढा मात्रै आएको भए त हुन्थ्यो र त्यस्तो? अहिले त्यो युवाहरू अहिले किन चुप भएको सुस्त भएको छन्? त्यो युवाहरू अगाडि बढ्ने बाटो तपाईँको नेतृत्वले ब्लक गरिदिराखेको छ, छोड्न तयार हुँदैन। यहीँनिर मागेर अधिकार पाइँदैन भन्ने चलन छ। अब म आजसम्म मागेरै कसैको निगाहमै त्यो भूमिकामा पार्टीभित्र पुगिसकेको छु भने भोलिका दिनमा म उसैका विरुद्धमा कुइनो ठोकाएर किन मेरो भविष्य अन्धकार पार्छु? त्यस्तोले गुनासो नगर्नु, त्यस्तोले गुनासो नगरे हुन्छ नि त। फेरि त्यो अब जसलाई चाकरी गरेर मनोनित पनि भएको छ अनि जसले मनोनित गरिरहेको छ उसैको विरुद्ध गुनासो गरेर पब्लिकमा म क्रान्तिकारी भएँ भने देखाउनु पर्ने आवश्यक। समस्या त त्यही हो नि त। हो, समस्या त्यही। त्यो डबल स्ट्यान्डर्ड त भएन नि त। राजनीति डबल स्ट्यान्डर्ड हुँदैन। राजनीति भने के हो भन्दाखेरि तपाईँहरूलाई नयाँ वैचारिक मात्रै होइन, नैतिक स्ट्यान्ड कतिसँग हुनुपर्छ। हामीले गङ्गालाल शुक्रराजको कथा सुनेका छौँ। त्यो मैले गरे होइन भन्, तँलाई मार्दिन, छोडिदिन्छु भन्दा उहाँहरू होइन मैले गरेकै हुँ, म सुली चढ्छु भनेर सुली चढे चुनिएका। हामी आफै यत्रो वर्ष लामो जेल बस्यौँ। हो तिमीले अब शान्तिपूर्ण बस्छु, आएको व्यवस्था मान्छु भन, हामी छोडिदिन्छौँ भन्दाखेरि होइन, हामीलाई यो हुन्न, हामीलाई समय राजतन्त्रै चाहिन्छ, प्रजातन्त्रै चाहिन्छ, बहुदलीय व्यवस्था नै चाहिन्छ भनेर यत्रो वर्ष निरन्तर जेल बसेर आएका वर्ग हामी। अब ज्यान फ्याँक्न सक्ने साथीहरूले एउटा कुर्सीको लागि किन यत्रो लडिरहेको छ मैले बुझ्नै सकिनँ, मैले नै बुझ्न सकिनँ। त्यस कारणले युवा साथीहरूले अलिकति हिम्मत गर्नु पर्यो, हिम्मत गरेर युनाइटेड हुनु पर्यो। अब त्यो 1.5-2 वर्षमा त अधिवेशन हुन्छ नि, त्यो अधिवेशन तयारी गर्नुहोस् न बाबा तपाईँहरू। यो गुनासो गरिरहनु भन्दा 1.5 वर्षमा होला अथवा विधान अथवा 1 वर्ष कार्यकाल थपेर 2.5 वर्षमा होला। पदमा बसेको मान्छे तान्न खोइ त विधान चाहिँ दिएको छ, हुन्न टाइममा गर्नुपर्छ भने कसरी तान्ने? जबरजस्ती तान्न त मिल्दैन। त्यसका लागि त प्रक्रिया हो सेन्ट्रल कमिटीले पास त गर्नु पर्यो नि। हो सेन्ट्रल कमिटी रोक्नुहोस् न। बहुमत छ भने युवाको अहिले पनि छ बहुमत, यही उसमा सेन्ट्रल कमिटीमा छ। उहाँहरूले चाहनु त्यही युवा हो। चुनावी नतिजा आइसके पछाडि 18-20 जना भेला भएर अब अर्ली महाधिवेशन नेतृत्व परिवर्तन शुद्धिकरण आएकै हो। अनि त्यसपछि अलिकति साथीहरूलाई नियुक्ति गरिदिए, हरायो। यसरी चल्दैन। राजनीति त राजनीति हो नि। राजनीतिमा एउटा स्ट्यान्ड त आवश्यक छ। आजको भोलिको पर्सि कुरा फेर्नु मिल्दैन। एउटा स्ट्यान्ड जनताले त्यही कारण विश्वास नगरे हो। अब लगभग अन्त्यमा छौँ। अहिले बिचमा नेपाली कङ्ग्रेसकै नेताहरू भनिराखेका छन् समग्रमा प्रजातन्त्र कम्युनिस्टहरूलाई हाम्रो प्रजातान्त्रिक धारमा ल्यायौँ भनेर सगौरव भन्ने नेताहरूले स्वीकारिराखेका छन्। कम्युनिस्टहरूले त्राही पारिराखेका छन् तल्लो तहसम्म, केन्द्रसम्म, सबैतिर। यो अवस्थामा हामी महासमितिको भेलामा आएका छौँ। पार्टीभित्र तमाम समस्याहरू छन्, विवादहरू छन् भनेर आइराखेका ती चिन्तनशील प्रतिनिधिले यो महासमितिको हलबाट केही न केही अमृत पान गरेर फर्केलान् कि विषको भारी बोकेर गाउँ फर्किने अवस्था छन्? तपाईँले के देखिरहनु भएको छ? हेर्नुहोस्, अहिले कम्युनिस्टहरू जुन किसिमले आएको छ, वास्तवमा यो देश साँच्चीकै उनीहरूले जसै चुनाव जितेको छ, सिट जितेको छ, 2/3 भनेको छ, देश पनि साँच्चीकै डेपुटी कम्युनिस्टमा नै भइदिएको भए आज हामी यसरी म तपाईँ कहाँ अन्तर्वाद नआउनु पाउनु थिएन, दिन थिएन।
किनभने कम्युनिस्टको चरित्र तपाईँलाई साधारणतया म बताउँछु। ओलीजी प्रधानमन्त्री हुनुभयो, 2/3 दम्ब पनि देखाउनु भयो, हो पनि छ पनि। तर उहाँ आउन साथ मन्त्रालय क्याबिनेट बनाउनु भयो। क्याबिनेट बनाएपछि 4वटा क्याबिनेटको अधिकार उहाँले आफ्नो प्रधानमन्त्री कार्यालयमा लिएर गयो। किन? या त मन्त्रालय मन्त्री पनि विश्वास छैन भन्नु पर्यो, या मन्त्रालय आवश्यक छैन भन्नु पर्यो। मन्त्रालय पनि बनाउने, मन्त्री पनि बनाउने, अधिकार चाहिँ अब केन्द्रमा लिएर जाने, आफू कहाँ लिएर जाने भने चाहिँ त्यसरी विकेन्द्रीकरणको व्यवस्था ल्याएको छ। संहिता भनेको कम्प्लिट विकेन्द्रीकरणको सिस्टम हो। तर सिस्टम कसरी आइरहेछ भने केन्द्रीकृत गर्ने, शक्ति चाहिँ केन्द्रीकृत गर्ने। जस्तो मैले अघि भने मुख्यमन्त्रीलाई सिडिओल तिर्दैन, किनभने सिडिओलाई केन्द्रले गठबन्धन गर्छ। त्यो मुख्यमन्त्रीभित्र के गरोस् भने यसरी यो पावर पनि पठाउनु पऱ्यो नि। जस्तो सिंहदरबार गाउँ गाउँमा जाने भन्यो, कुन चाहिँ अखबारमा पढाएको थिएँ, सिंहदरबार पावरमा गाउँ गाउँमा जाने भनेको सिंहदरबार त गएन, सिंह चाहिँ गएछ भनेर विकृतिहरू मात्रै भने यस किसिमले या त यो व्यवस्था असफल भन्नु पर्यो। अब हामी नेपाली काङ्ग्रेस हामीले भन्यौँ यो हामीले ल्याएको संविधान, हामीले ल्याएको व्यवस्था अहिले पनि साथीहरू ठाक्नुहुन्न। वास्तवमा उहाँले ल्याएको हो कि होइन, चुनाव त उहाँले गराएको हो, तर व्यवस्था उहाँले ल्याएको हो कि होइन, सिस्टममा अब परिवर्तन उहाँले गराएको हो कि होइन त अब भोलिको इतिहास चाहिँ बताउला। तर उहाँहरू यदि ल्याएको हो भने यसमा स्टाइल लिनु पर्थ्यो नि, हाम्रो सिस्टममा हामीले यसमा अड्नुपर्छ भनेर। तर त्यहाँ पनि अड्नु भएको छैन। त्यसैले यो महासमिति वास्तवमा कर्मकाण्डी नै मलाई लाग्छ, कर्मकाण्डी साथीहरू बेकारमा गइयो। अब साथीहरू हिजो पनि रामचन्द्रजी शेरबहादुरले हात उठाएको, अहिले त्यसमा थपेर अर्कोले अरूले पनि हात उठायो। यस्तो नाटकले हामीले धेरैचोटि देखिसक्यौँ। यो नाटकले हुँदैन। रामचन्द्रजी ती इमिडिएटली बोलिहाल्नु भयो, यो हात उठाएर मात्रै हुँदैन, मन मिल्नु पर्यो नि, पहिले कार्यक्रम मिल्नु पर्यो नि, साथीहरूप्रति एक समान व्यवहार गर्न सक्नु पर्यो नि। अहिले नेताहरूको घरमा गयो भने तपाईँले 50 वर्ष काम गरेका सँगै जेल बसेका साथी गयो भने ढोका कुर्नुपर्छ। तर एउटा ठेकेदार आयो भनेदेखि खुरखुर कोठा पुग्छ, चोटा पुग्छ। एउटा व्यापारी आयो भने खुरखुर चोटा पुग्छ। तर त्यो 50 वर्षको राजनीति गरेको जो उहाँसँगै एउटा ठालमा मकै खाएका साथीहरू आयो भने ढोका 2 घन्टा कुर्नुपर्छ। ल न म धेरै बेर भइसक्यो, ल न के भन्नु होइन, पाउनु न मान्छे भेटिरहेको छ मिटिङमा। यो विकृतिले चल्दैन। गाह्रो छ नेपाली काङ्ग्रेसको अघिल्तिरको राजनीति, गाह्रो छ, सकसपूर्ण छ, निश्चित रूपमा गाह्रो छ। तर अल्टिमेटली भारतका कानमा भारी चाहिँ नेपाली काङ्ग्रेसकै कानमा छ। नसुद्धि हुँदैन। यो कतिसम्म बिगार्ला, तर नसुद्धि हुँदैन। र यो देशको नेतृत्व चाहिँ सम्हाल्ने काम चाहिँ नेपाली काङ्ग्रेसले नै गर्छ। हुन्छ, समय र सम्वादको लागि धन्यवाद। थ्याङ्क यू कृष्णजी। दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले नेपाली काङ्ग्रेसका पुराना नेता, महासमितिका सदस्य पनि हुनुहुन्छ पूर्व सांसद ओमकार श्रेष्ठसँग संवाद गऱ्यौँ। समग्रमा नेपाली काङ्ग्रेसको महासमितिको बैठक काठमाडौँमा चलिराखेको छ। महासमितिको बैठकको अघिल्तिर नीतिगत बहस, वैचारिक बहस भन्दा पनि पद व्यवस्थापनको बहस केन्द्र भागमा छ। पद व्यवस्थापन, सङ्गठन विस्तार कसरी गर्ने, प्रदेश संरचनामा पार्टीलाई कसरी लैजाने भन्ने विषयमा पार्टीका विशेष गरी 2 धारका नेताहरू रामचन्द्र पौडेल, शेरबहादुर देउवाको धार देखिराखेको थियो। अहिले शशाङ्क कोइरालाको अर्को धार पनि आयो, महासमितिको बैठक स्थलमा भनिराखिएको छ। यसरी धारै धारको राजनीतिबाट गुज्रिराखेको नेपाली काङ्ग्रेसको यो महासमितिको बैठकले समग्रमा नेपाली काङ्ग्रेसलाई स्पष्ट मार्ग निर्देशन गर्न सक्ला अथवा नसक्ला, यही प्रश्नमा बढी केन्द्रित थियौँ। समय अनि संवादका लागि फेरि पनि ओमकार श्रेष्ठलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।